आजको क्लासमा हामीहरू बीबीएस थर्ड इयर अन्तर्गत रहेको सब्जेक्ट फाउन्डेसन अफ फाइनेन्सियल सिस्टम इन नेपाल अन्तर्गत रहेको च्याप्टर 7 यानि कि सेकेन्डरी मार्केट अपरेसन अर्थात् दोस्रो बजार सञ्चालनको सम्बन्धमा छलफल गर्नेछौँ र यो च्याप्टरबाट पनि हामीहरूलाई फाइनल एक्जाममा मिनिमम 10 मार्क्सको न्युमेरिकल प्रब्लम सोध्ने गर्छ। आजको क्लासमा चाहिँ हामीहरू सुरुमा यो च्याप्टरको बेसिक कन्सेप्ट र यो च्याप्टरसित जोडिएका केही फर्मुलाहरूलाई बुझ्ने कोसिस गर्नेछौँ र त्योभन्दा पश्चात गएर चाहिँ हामीहरू यो च्याप्टरसित जोडिएका सम्पूर्ण न्युमेरिकल प्रब्लम लाई पनि सल्भ गर्न सिक्नेछौँ। के हो त सेकेन्डरी मार्केट अपरेसन भनेको अर्थात् दोस्रो बजार सञ्चालन भनेको चाहिँ के हो त हो यो च्याप्टरको बारेमा छलफल गर्नुभन्दा पूर्व हामीहरूले योभन्दा अगाडि नै अध्ययन गरिसकेको च्याप्टर यानि कि प्राइमरी मार्केट अपरेसन अर्थात् प्राथमिक बजार सञ्चालनको बेसिक कन्सेप्चुअल कुरालाई हामीहरूले सुरुमा अलिकति दोहोऱ्याउनु पर्ने हुन्छ। हामीहरूले योभन्दा जस्ट अगाडि नै अध्ययन गरिसकेको च्याप्टर यानि कि प्राइमरी मार्केट अपरेसनमा चाहिँ के हुन्थ्यो भनेदेखि विभिन्न प्रकारका सङ्घ संस्था एवं सङ्गठनहरूले आफूलाई आवश्यक परेको रकम सङ्कलन गर्नको लागि आफूसित भएका विभिन्न प्रकारका धितोपत्रहरू विभिन्न प्रकारका लगानीकर्ताहरू समक्ष निष्कासन अर्थात् बिक्री वितरण गर्ने कार्य गर्दथे। अर्थात् विभिन्न प्रकारका सङ्घ संस्था एवं सङ्गठनहरूले आफूसित भएका विभिन्न प्रकारका धितोपत्रहरू विभिन्न प्रकारका लगानीकर्ताहरू समक्ष बिक्री वितरण गरी त्यहाँबाट आफूलाई आवश्यक परेको रकम सङ्कलन गर्ने अर्थात् त्यहाँबाट आफूलाई आवश्यक परेको क्यापिटल कलेक्सन गर्ने बजार नै प्राइमरी मार्केट अर्थात् प्राथमिक बजार हो भनेर हामीहरूले त्यसलाई बुझ्न तथा परिभाषित गर्न सिकेका थियौँ भने यो बजार यानि कि सेकेन्डरी मार्केटमा चाहिँ के हुन्छ भनेदेखि विभिन्न प्रकारका सङ्घ संस्था एवं सङ्गठनहरूले जुन त्यो पहिलो पटक प्राथमिक बजार अर्थात् प्राइमरी मार्केटमा निष्कासन गरिसकेका प्रतिभूतिहरू छन् हो त्यसको पुनः खरिद बिक्री हुन्छ। त्यही भएर हामीहरूले यो सेकेन्डरी मार्केट अपरेसनलाई परिभाषित गर्नुपर्दा के भनेर परिभाषित गर्न सकिन्छ भनेदेखि विभिन्न प्रकारका सङ्घ संस्था एवं सङ्गठनहरूले पहिलो पटक प्राथमिक बजार अर्थात् प्राइमरी मार्केटमा निष्कासन गरिसकेका प्रतिभूतिहरूको पुनः खरिद बिक्री हुने बजारलाई नै दोस्रो बजार अर्थात् सेकेन्डरी मार्केट भनेर बुझ्न तथा परिभाषित गर्न सकिन्छ। हो यसको परिभाषालाई मैले फेरि एकचोटि दोहोऱ्याउन चाहेँ ल। विभिन्न प्रकारका सङ्घ संस्था एवं सङ्गठनहरूले पहिलो पटक प्राथमिक बजार अर्थात् प्राइमरी मार्केटमा निष्कासन गरिसकेका प्रतिभूतिहरूको मतलब सेयरहरू डिबेन्चरहरूको पुनः खरिद बिक्री हुने बजारलाई नै दोस्रो बजार अर्थात् सेकेन्डरी मार्केट भनेर हामीहरू बुझ्न तथा परिभाषित गर्न सक्छौँ। र यो जुन दोस्रो बजारको हामीहरू कुरा गर्दैछौँ नि हो यो दोस्रो बजारलाई चाहिँ धितोपत्र बजार पनि भनेर भनिन्छ क्या। जुन यो सेकेन्डरी मार्केटको कुरा गर्दैछौँ हो यो सेकेन्डरी मार्केटलाई चाहिँ स्टक मार्केट पनि भनेर हामीहरू बुझ्न सक्छौँ। र सेकेन्डरी मार्केटमा जुन यो प्रतिभूतिहरू अर्थात् सेक्युरिटिजहरूको खरिद बिक्री हुन्छ नि हो यो प्रतिभूति अर्थात् सेक्युरिटिजहरूको खरिद बिक्री भनेको चाहिँ लगानीकर्ता र लगानीकर्ताकै बिचमा हुने गर्दछ। अर्थात् हामीहरूले प्राइमरी मार्केट अपरेसनलाई के भनेर बुझ्ने कोसिस गरेका थियौँ भने प्राइमरी मार्केट अपरेसनमा चाहिँ के हुन्थ्यो भनेदेखि विभिन्न प्रकारका सङ्घ संस्था एवं सङ्गठनहरूले आफूलाई आवश्यक परेको रकम सङ्कलन गर्नको लागि विभिन्न प्रकारका आफूसित भएका धितोपत्रहरू विभिन्न प्रकारका लगानीकर्ताहरू समक्ष निष्कासन अर्थात् बिक्री वितरण गर्ने कार्य गर्दथे। त्यो प्राइमरी मार्केट अपरेसनमा चाहिँ कम्पनी र डाइरेक्ट लगानीकर्ता बिचको कनेक्सन हुन्थ्यो भनेदेखि यो सेकेन्डरी मार्केट अपरेसनमा चाहिँ त्यो कम्पनी र लगानीकर्ताको कनेक्सन हुँदैन। यहाँनिर चाहिँ के हुन्छ जुन यो सेकेन्डरी मार्केटमा खरिद बिक्री हुने जुन यो सेक्युरिटिजहरू छन् जुन यो प्रतिभूतिहरू छन् हो यो सेक्युरिटिजहरूको खरिद बिक्री भनेको चाहिँ लगानीकर्ता र लगानीकर्ता बिचमै हुने गर्दछ। त्यो प्राइमरी मार्केट अपरेसनमा चाहिँ के हुन्थ्यो भनेदेखि कुनै पनि सङ्घ संस्था एवं सङ्गठनहरूलाई पैसाको आवश्यक पर्यो भने आफूसित भएका धितोपत्रहरू विभिन्न प्रकारका लगानीकर्ताहरू समक्ष निष्कासन गरी त्यहाँबाट आफूलाई आवश्यक परेको पैसा सङ्कलन गर्ने कार्य गर्दथे। त्यहाँनिर चाहिँ डाइरेक्ट कम्पनीले पैसा पाउँथ्यो भने सेकेन्डरी मार्केट अपरेसनमा त कुनै पनि कम्पनीको सेयर अथवा डिबेन्चरहरूको खरिद बिक्री भनेको लगानीकर्ताका बिचमा हुने कार्य गर्दछ क्या। यहाँबाट जुन यो सिर्जना हुन्छ नि जुन यो प्रतिभूतिहरूको अर्थात् सेक्युरिटिजहरूको खरिद बिक्रीबाट जुन यो रकम सङ्कलन हुन्छ त्यो चाहिँ कम्पनीको पोल्टामा जाँदैन क्या। त्यही लगानीकर्ताका बिचमा आदान प्रदान हुने कार्य पनि गर्दछ भनेर हामीले यति कुरा चाहिँ यो च्याप्टरमा बुझ्नुपर्ने हुन्छ। यसरी सेकेन्डरी मार्केटमा जुन यो खरिद बिक्री भएका विभिन्न प्रतिभूतिहरूको मूल्य अनि कारोबारको सङ्ख्या लाभांशको अवस्था लगायतका विभिन्न कुराहरूको जानकारीहरू विभिन्न पत्रपत्रिकाहरूमा दैनिक रूपमा प्रकाशित भइरहेको पनि हुन्छ। जुन यो अहिले हामीहरू सेकेन्डरी मार्केटको कुरा गर्दैछौँ हो यो जुन सेकेन्डरी मार्केटमा जति पनि यो धितोपत्र
पत्रहरूको कारोबार अर्थात् खरिद बिक्री भइरहेको हुन्छ नि, हो यो खरिद बिक्री भएको विभिन्न प्रतिभूतिहरूको मूल्यको अवस्था के कस्तो छ, कारोबारको सङ्ख्याको अवस्था के कस्तो छ, त्यो प्रतिभूति अर्थात् धितोपत्रहरूको लाभांशको अवस्था के कस्तो छ लगायतका विभिन्न जानकारीहरू चाहिँ विभिन्न पत्रपत्रिकाहरू मार्फत दैनिक रूपमा प्रकाशन हुने कार्य पनि गर्दछ। अब विभिन्न पत्रपत्रिकाहरू मार्फत कसरी चाहिँ प्रकाशित भइरहेको हुन्छ भन्ने कुरा चाहिँ हामीले यहाँनिर अध्ययन गर्नुपर्ने हुन्छ, जसलाई चाहिँ रिडिङ द स्टक कोड्स भनेर हामीहरू बुझ्ने गर्छौँ होइन। कसरी चाहिँ प्रकाशित हुँदो रहेछ भन्ने कुरा चाहिँ अब हामीहरू यहाँनिर विस्तृतमा अध्ययन गर्छौँ र योसित रिलेटेड रहेर पनि हामीलाई फाइनल एक्जाममा 10 मार्क्सको न्युमेरिकल प्रब्लम पनि सोध्न सक्छ। र यो च्याप्टर नि यति धेरै सजिलो छ कि यो विश्व ब्रह्माण्डको सबैभन्दा सजिलो च्याप्टर कुन हो भनेर तपाईँहरूलाई कसैले सोध्यो भने यही च्याप्टर देखाइदिँदा हुन्छ क्या। यसरी अम्लो ठड्याइदिनु, यही च्याप्टरदेखि यही च्याप्टरतिर बुझिहाल्छन् क्या। मुखले भन्न पनि लाजमर्दो खालको सजिलो च्याप्टर छ, त्यति धेरै सजिलो छ भनिराख्नु पनि पर्दैन क्या। गर्ने बित्तिकै त्यो सेकेन्डरी मार्केट अपरेसन रहेछ भन्ने कुरा पनि सबैले बुझिहाल्छन् ल। अब हामीहरू अघि के भन्दै थियौँ भने नि यसरी सेकेन्डरी मार्केटमा होइन खरिद बिक्री भएका विभिन्न प्रतिभूतिहरूको अर्थात् सेक्युरिटिजहरूको मूल्य अनि सेक्युरिटिजहरूको कारोबारको सङ्ख्या अनि तिनीहरूको लाभांशको अवस्था लगायतका विभिन्न जानकारीहरू विभिन्न पत्रपत्रिकाहरू मार्फत दैनिक रूपमा पनि निष्कासन भइरहेको हुन्छ, जसलाई चाहिँ रिडिङ द स्टक कोड्स हामीले त्यसैको अध्ययन यहाँनिर गर्नुपर्ने हुन्छ। कसरी प्रकाशित भइरहेको हुँदो रहेछ त त्यो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ हामीले लेखेका छौँ स्टक कोटेसन अन वाल स्ट्रिट जर्नल भनेको छ क्या। यो वाल स्ट्रिट जर्नल पत्रिका मार्फत चाहिँ यो स्टकको कोटेसन चाहिँ निष्कासन गरेको रहेछ। अन भनेको कुन डेटमा निष्कासन भएको हो त्यो डेट पनि हामीहरूलाई त्यहाँनिर दिएको हुन्छ होइन। अहिले हामीहरूलाई यहाँनिर जति पनि दिएको हुन्छ डेट जहिले पनि निष्कासन गरेको हुन सक्छ होइन। अब यहाँनिर हामीलाई कोलम दिएको हुन्छ क्या, 11वटा कोलम दिएको हुन्छ। हामीले यो फर्स्ट कोलममा लेखेका छौँ यो 52 विक, यसलाई चाहिँ हामीले अध्ययन गर्नुपर्ने हुन्छ ल। यहीसित रिलेटेड भएर हामीलाई फाइनल एक्जाममा प्रायः प्रब्लम सोधिदिने गर्छ। यो जुन फर्स्ट कोलममा छ नि 52 विक भनेर दिइराखेको छ, 52 विकमा एउटा हाई हुन्छ एउटा लो हुन्छ। हाई भनेको निन्द्रा गर्नु, निन्द्रा लागेर हाई आयो भन्न खोजेको होइन है। हाई भनेको हाइएस्ट प्राइस, लो भनेको एलओ, लो भनेको लोएस्ट प्राइस, प्रेसर लो भयो भन्न खोजेको होइन, लो भनेको लोएस्ट प्राइस। यो भनेको चाहिँ ड्युरिङ द 52 विक पिरियड भन्छ क्या। 52 हप्ताको, एक वर्षमा त जम्मा 52 हप्ता हुन्छ हो, त्यो 52 हप्ताभरिको हाइएस्ट प्राइस, कुनै पनि स्टकको हाइएस्ट प्राइस कति छ र लोएस्ट प्राइस कति छ त्यसको इन्फर्मेसन दिन्छ क्या यसले चाहिँ। हाइएस्ट प्राइस कति रहेछ त 52 हप्ताको हाइएस्ट प्राइस र लोएस्ट प्राइस कुनै स्टक कति रहेछ। हाइएस्ट प्राइस भनेको 95 रहेछ र लोएस्ट प्राइस भनेको 94 रहेछ। यहाँनिर चाहिँ दुईवटा कम्पनीको हामीले यहाँनिर यो कोटेसनहरू अध्ययन गर्न खोजिराखेका छौँ ल। यो पहिले के बुझौँ भने यो 52 हप्ताको, एक वर्षको 52 हप्तामा कुनै पनि कम्पनीको हाइएस्ट प्राइस कति छ, लोएस्ट प्राइस कति छ भन्ने कुराको यहाँनिर इन्फर्मेसन यो कोलमले दिन्छ। हाइएस्ट प्राइस भनेको यहाँ 95 रहेछ 52 हप्ताको र लोएस्ट प्राइस भनेको 74 रहेछ। हामीलाई एक्जाममा क्वेसन यसरी नै आउँछ क्या, हाइएस्ट प्राइस कति छ ड्युरिङ द 52 विक पिरियडमा अनि लोएस्ट प्राइस कति छ ड्युरिङ द 52 विक पिरियडमा। हामीले यही हेरेर त्यो एन्सर दिनुपर्ने हुन्छ होइन। अनि यो एउटा कम्पनीको भयो, यो अर्को कम्पनीको हो क्या। यो अर्को कम्पनीको हाइएस्ट प्राइस भनेको यो 57.7 भन्छ अनि 45.2 भन्छ। यसलाई हामीले रुपिजमा कन्भर्ट गर्न पनि सक्छौँ। यो जुन 7/8 हामीलाई दिएको छ नि त्यो 7/8 7/8 गरिदिने होइन, जति आउँछ नि प्लस त्यसमा यो अगाडिको जोडिदिने क्या। 57 जोडियो भने कति आउने रहेछ, हाइएस्ट प्राइस भनेको 57.875 आउने रहेछ यो हाइएस्ट प्राइस। लोएस्ट प्राइस चाहिँ यहाँबाट पहिले 1लाई 2ले भाग गर्ने, 1लाई 2ले भाग गर्ने अनि जति आउँछ प्लस अनि 45 त्यसमा जोडिदिने गर्दाखेरि हामीहरूको कति आउने रहेछ 45.5 आउने रहेछ क्या। यो हाइएस्ट प्राइस र लोएस्ट प्राइस चाहिँ यति रहेछ भनेर हामीले यो बुझ्नुपर्ने हुन्छ ड्युरिङ द 52 विक पिरियडमा। यो चाहिँ फर्स्ट कोलम भयो क्या। त्यसैगरी यो जुन दोस्रो कोलम दिएको छ नि स्टक दिएको हुन्छ क्या। कुन कम्पनीको स्टक हो त त्यसको संक्षिप्त विवरण दिएको हुन्छ। अब त्यो कुन कम्पनीको स्टक हो, कुन कम्पनीको सेयर डिभेन्चरहरू हो त्यसको पनि त विवरण दिएको हुनुपर्छ नि त। सेयर चाहिँ कुन कम्पनीको रहेछ, आइबी मेसिन भनेर दिएको छ। यो इन्टरनेसनल बिजनेस मेसिन भन्छ। त्यसको जुन कम्पनी हो त्यो कम्पनीको संक्षिप्त नाम हामीलाई यहाँनिर दिएको हुन्छ क्या। जुन कम्पनीको स्टक हो, जुन कम्पनीको सेक्युरिटिज हो त्यो कम्पनीको संक्षिप्त विवरण चाहिँ यहाँनिर दिएको हुन्छ। आइबी मेसिन भनेको इन्टरनेसनल बिजनेस मेसिन भन्छ। एमसी डोनाल्ड भनेको एमसी डोनाल्ड डगलस भन्ने हुन्छ क्या। यो यसको पुरा रूप चाहिँ हामीले त्यसरी बुझ्नुपर्ने हुन्छ। जुन कम्पनी हो त्यो कम्पनीको संक्षिप्त नाम हामीलाई यहाँनिर दिएको हुन्छ। अनि यो सिम्बोल छ नि एसवाइएम भनेको सिम्बोल भन्छ क्या, सङ्केत भन्छ। यो सिम्बोल भनेको चाहिँ त्यो सेयरको छोटकरी रूप क्या। आइबिएम जस्तै यो इन्टरनेसनल बिजनेस मेसिनले भन्ने कम्पनीले जारी गरेको सेयरको संक्षिप्त नाम के रहेछ, सेयरको सिम्बोल अथवा सेक्युरिटिज अथवा स्टकहरूको सिम्बोल हो क्या यो भनेको। आइबिएम
एम भनेर सिम्बल गरिदो रहेछ। अर्को यो के रहेछ, यो एमसी डोनाल्ड भनेको एमसी डोनाल्ड डगलस भन्छ, यसको सेयरलाई चाहिँ संक्षिप्त रूपमा के भनिदो रहेछ, एमसीडी भनिदो रहेछ ल। त्यसरी हामीले बुझ्नुपर्ने हुन्छ। अनि यो डिभिडेन्ड भनेको छ नि, अब डिभिडेन्ड एउटा सेयर बराबर कति डिभिडेन्ड दिन्छ त? यो इन्टरनेसनल बिजनेस मेसिनको हामीले स्टकहरुमा लगानी गर्यौं भने डिभिडेन्ड कति दिदो रहेछ, 2.745 दिदो रहेछ, अर्काले 0.43 दिदो रहेछ। यसरी यो चाहिँ डिभिडेन्ड क्या, डिभिडेन्ड पर सेयर भन्छ यसलाई, लाभांशको अवस्था। अनि यील्ड भनेको छ नि, हो त्यो डिभिडेन्डको यील्ड क्या, डिभिडेन्ड यील्ड चाहिँ कति छ हामीले यसरी निकाल्नु पर्ने हुन्छ। डिभिडेन्ड यील्ड भनेको यसको 3% रहेछ। अनि यसको यो एमसी डोनाल्ड डगलसको स्टकको डिभिडेन्ड कति रहेछ, 0.43 रहेछ। त्यसको डिभिडेन्ड यील्ड चाहिँ कति रहेछ, 0.80 रहेछ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र यो डिभिडेन्ड यील्ड निकाल्नका लागि नि डिभिडेन्डलाई हैन क्लोजिङ मार्केट प्राइसले भाग गर्नुपर्ने हुन्छ ल। डिभिडेन्ड डिपिएस का मुनि एमपिएस गर्यौं भने चाहिँ हामीहरूले के निकाल्न सक्छौं, डिभिडेन्ड यील्ड पत्ता लगाउन सक्छौं। त्यो हामीहरू हिसाब गर्ने सिलसिलामा पनि पछि गएर बुझ्छौं। यो डिभिडेन्ड यील्ड निकाल्नका लागि यो डिभिडेन्डलाई क्लोजिङ मार्केट प्राइस यानी कि एमपिएस ले हामीले भाग गर्नुपर्ने हुन्छ। एमपिएस हामीलाई यतापट्टि दिएको हुन्छ, त्यो पछि हामीहरू हिसाब गर्दै जाँदाखेरि छर्लङ्ग भइहाल्छौं हैन। जुन यो डिभिडेन्ड यील्ड छ नि, डिभिडेन्ड यील्ड निकाल्नका लागि यो डिभिडेन्डलाई क्लोजिङ मार्केट प्राइस यानी कि एमपिएस ले भाग गर्नुपर्ने हुन्छ। क्लोज भनेको छ नि, यो भनेको चाहिँ क्लोजिङ मार्केट प्राइस क्या, अहिले भर्खर बजारमा बिक्री वितरण भएर थन्किएको प्राइस कति छ त्यसले हामीले भाग गर्नुपर्ने हुन्छ। यसको पनि यो डिभिडेन्ड यील्ड भनेको यही डिभिडेन्डको यील्ड होला। यो डिभिडेन्ड भनेको डिभिडेन्ड पर सेयर, एउटा सेयरमा कति डिभिडेन्ड रहेछ भन्ने कुरा हो। अनि यो पर्सेन्टेज भनेको त्यही डिभिडेन्डको यील्ड। डिभिडेन्ड यील्ड निकाल्नका लागि यो डिपिएस लाई एमपिएस ले हामीले भाग गर्नुपर्ने हुन्छ। अनि अर्को पीई भन्ने छ क्या, पीई भनेको प्राइस अर्निङ रेशियो भन्छ। हो यो प्राइस अर्निङ रेशियो निकाल्नका लागि चाहिँ एमपिएस लाई ईपीएस ले हामीले भाग गर्नुपर्ने हुन्छ। यो चाहिँ विलिङनेस अफ द इन्भेस्टर भन्छ क्या, इन्भेस्टरले कुनै पनि सेयरलाई कति तिर्न तत्पर भइरहेका छन् त हो त्यसको इन्डिकेट गर्ने काम चाहिँ पीई रेशियो यानी कि प्राइस अर्निङ रेशियोले गर्ने काम गर्दछ हैन। 1 अर्निङ बराबर नि 1 अर्निङ बराबर कति तिर्न तयार हुन्छन् भन्ने कुरा चाहिँ पीई रेशियोले इन्डिकेट गर्दछ क्या। जस्तै कुनै पनि कम्पनीको अर्निङ पर सेयर 1 रुपैयाँ छ भने 20 रुपैयाँ बराबर चाहिँ त्यो कम्पनीको सेयरलाई तिर्न तयार हुन्छन् भन्ने कुराको यसले जानकारी दिन्छ। पछि हामीहरू यो मज्जाले बुझिहाल्छौँ हैन। यसलाई चाहिँ अलिकति हामीले बुझ्नुपर्ने पनि हुन्छ, किनभने प्राइस अर्निङ रेशियो पनि निकाल्नु भनिराखेका हुन्छ। जुन यो प्राइस अर्निङ रेशियो छ नि, प्राइस अर्निङ रेशियो पीई निकाल्नका लागि चाहिँ एमपिएस बाई ईपीएस भनेर हामीले गर्नुपर्ने हुन्छ क्या। प्राइस अर्निङ रेशियोले चाहिँ के जनाउँछ भनेदेखि कुनै पनि कम्पनीले कमाएको 1 अर्निङ बराबर त्यो सेयरको प्राइसलाई कति तिर्न चाहिँ इन्भेस्टर तयार भइरहेका छन् भन्ने कुराको जानकारी चाहिँ पीई रेशियोले दिन्छ। पछि हामीले पुरै थ्योरिटिकल्ली रूपमा यसलाई लेख्नुपर्ने हुन्छ, पछि म तपाईहरुलाई लेखाउँछु पनि। अहिले के मात्रै बुझिराखौँ भने यो जुन प्राइस अर्निङ रेशियो छ, यो प्राइस अर्निङ रेशियो भनेको चाहिँ एमपिएस बाई ईपीएस हुँदो रहेछ भनेर हामीहरू बुझिराखौँ। अनि यो डिभिडेन्ड यील्ड जुन दिएको छ, डिभिडेन्ड यील्ड निकाल्नका लागि चाहिँ डीपीएस बाई एमपिएस हुँदो रहेछ भनेर अहिले हामीले यति बुझ्यौँ भने भइहाल्छ क्या, यो धेरै बुझिराख्नु पनि पर्दैन। अनि अर्को भोएल भोल भनेको छ नि, यो भनेको चाहिँ भोलम भन्न खोजेको ल, भोलम भन्न खोजेको। यो 100S भनेको छ नि, 100S भनेको चाहिँ नि एकचोटि आदेश दिँदा 100 वटा सेयरको खरिद बिक्री हुन्छ भन्न खोजेको क्या। एकचोटिको आदेशमा 100 वटा सेयरको सम्म खरिद बिक्री हुन्छ भन्न खोजेको। अब एकचोटिको आदेशमा 100 वटा सम्म सेयरको खरिद बिक्री हुन्छ भने जम्मा 5550 आदेशमा कतिवटा सेयरको खरिद बिक्री हुन्छ। अब एकचोटिको आदेशमा 100 वटा सेयरको खरिद बिक्री हुन्छ भने यहाँ कति छ, 5550 वटा आदेशमा कतिवटा सेयरको खरिद बिक्री हुने रहेछ त 100 × 5550 हुने रहेछ भनेर हामीले यसरी गुणा गरेर त्यो सेयरको नम्बर क्या कतिवटा सेयरको चाहिँ खरिद बिक्री भइरहेको रहेछ भनेर यो दुईटा गुणा गर्यौं भने चाहिँ हामीहरू निकाल्न सक्छौं। एकचोटिमा 100 वटा सेयरको खरिद बिक्री हुन्छ भने 5550 चोटिमा कतिवटा सेयरको 5550 × 100 गर्ने 6474 चोटिमा कतिवटा सेयरको खरिद बिक्री हुन्छ 6474 × 100 गरियो भने जम्मा कतिवटा सेयरको खरिद बिक्री भइरहेको रहेछ भन्ने कुरा हामीहरू पत्ता लगाउन सक्छौं। अनि यो हाई लो भनेर दिएको छ नि, हाईएस्ट र लोएस्ट प्राइस क्या। जुन यो ट्रेडिङ डे छ नि, जुन दिन सेयरको कारोबार भइरहेको छ नि, त्यो कारोबार भएको दिनमा पनि हाईएस्ट प्राइस सुरुमा जति कारोबार छ अन्तिममा त्यति रुपैयाँमै कारोबार नहुन सक्छ क्या। त्यही भएर ट्रेडिङ सेयरको कारोबार भइरहेको दिनको हाईएस्ट प्राइस र लोएस्ट प्राइस कति छ भन्ने कुराको यसले जानकारी दिन्छ। त्यो जुन दिन सेयरको कारोबार भएको हो त्यो दिनको हाईएस्ट प्राइस भनेको 92 रहेछ, त्यो दिनको लोएस्ट प्राइस भनेको 91 रहेछ भनेर हामीले यसलाई बुझ्नु
बुझ्नुपर्ने हुन्छ। र क्लोज भनेको चाहिँ नि बजार चाहिँ कतिमा गएर क्लोज भएको रहेछ त, अन्तिम रूपमा कारोबार चाहिँ कतिमा भएको रहेछ। यो 91.1 भनेको त्यो 1/2 लाई 1/2 गरिदिने गर्दा 0.5 आउँछ हैन, प्लस अनि फेरि 91 गरिदिने गर्दाखेरि हो अन्तिममा चाहिँ 91 रुपैयाँ 50 पैसामा गएर कारोबार भएर बजार थन्किएको रहेछ। अन्तिम कारोबार चाहिँ 91 रुपैयाँ 50 पैसामा भएको रहेछ भनेर हामीहरू त्यसरी निकाल्न सक्छौँ। त्यो हामीले एउटा इन्टरनेसनल बिजनेस मेसिनको निकाल्यौँ हैन, अर्कोको पनि त्यसरी नै निकाल्न सक्छौँ। अनि यो नेट चेन्ज भनेको छ नि 1/8 अनि -7/8 भनेको छ नि, हो यो नेट चेन्ज भनेको चाहिँ नि अघिल्लो दिनको जुन प्राइस हुन्छ नि, अघिल्लो दिन कारोबार भएको जुन प्राइस हुन्छ नि, सेयर जति रुपैयाँमा कारोबार भएको छ हो त्यो अघिल्लो दिनको कारोबारमा यो 1/8 ले बढेर अहिलेको कारोबार क्लोज भएको रहेछ भनेर हामीले निकाल्नुपर्ने हुन्छ। जस्तै यो जुन छ नि प्रिभियस डेज क्लोजिङ प्राइस भनेको छ नि, यो जुन अहिलेको करेन्ट क्लोजिङ प्राइस छ नि, यो क्लोज भनेको आजको दिनको क्लोजिङ प्राइस हो क्या। अन्तिममा कति रुपैयाँमा कारोबारमा भएर बजार थन्किएको रहेछ, यो अहिलेको क्लोजिङ प्राइस करेन्ट क्लोजिङ प्राइस भन्छ क्या। त्यहाँ दिएको हामीलाई करेन्ट क्लोजिङ प्राइस निकाल्नका लागि यो जुन प्रिभियस क्लोजिङ प्राइस छ नि, प्रिभियस डेको क्लोजिङ प्राइसमा हो यो कति रुपैयाँले बढेको रहेछ प्लस 1/8 ले बढेको रहेछ। जस्तै अहिलेको करेन्ट क्लोजिङ प्राइस भनेको अहिले त 91 रुपैयाँ 50 पैसा दिएको छ इजिकल टु प्रिभियस क्लोजिङ प्राइस अघिल्लो दिनको क्लोजिङ प्राइसमा त्यो 1/8 ले बढेको रहेछ। जस्तै 1/8 भनेको 1/8 भनेको चाहिँ कति हुन्छ 0.125 हुने रहेछ, 0.125 हुन्छ। अब यो प्लस यता आउँदाखेरि 91.50 माइनस 0.125 इजिकल टु प्रिभियस क्लोजिङ प्राइस भनेर यसरी पत्ता लगाउनु पर्ने हुन्छ। यहाँनिर केही बुझ्नु पर्दैन, यो क्लोजिङ प्राइस भनेको आजको दिनको क्लोजिङ प्राइस, यो आजको दिनको क्लोजिङ प्राइस चाहिँ जुन त्यो अघिल्लो दिनको क्लोजिङ प्राइस छ नि, त्यो अघिल्लो दिनको क्लोजिङ प्राइस भन्दा 1/8 ले बढेर आएको रहेछ भनेर हामीले बुझ्नुपर्ने हुन्छ ल। दुईटै कम्पनी, अर्को कम्पनीको चाहिँ घटेर आएको रहेछ, जुन यो आजको क्लोजिङ प्राइस छ त्यो अघिल्लो दिन भएको क्लोजिङ प्राइसबाट 7/8 ले घटेर आएको रहेछ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र यसरी बुझ्नु पर्यो ल। मैले एकचोटि सर्टकटमा फेरि यसलाई उल्था गर्ने कोसिस गरेँ। यो 52 विक भनेको 52 हप्ताको हाइएस्ट प्राइस र लोएस्ट प्राइस, एक वर्षमा त 52 हप्ता हुन्छ हो, त्यो 52 हप्ताको हाइएस्ट प्राइस र लोएस्ट प्राइस कति छ कुन कम्पनीको भन्ने कुराको इन्फर्मेसन यसले दिन्छ। स्टक भनेको जुन कम्पनीको सेयर हो त्यो कम्पनीको संक्षिप्त विवरण क्या, जुन कम्पनीको सेयरको अथवा जुन कम्पनीको सेक्युरिटिजहरूको स्टकहरूको यो इन्फर्मेसन दिएको हुन्छ त्यो कम्पनीको संक्षिप्त नाम। आइबी मेसिन भनेको इन्टरनेसनल बिजनेस मेसिन, एमसी डोनाल्ड भनेको एमसी डोनाल्ड डगलस भन्ने हुन्छ हो, त्यो कम्पनीको चाहिँ संक्षिप्त नाम हो। यो सिम्बोल भनेको त्यो कम्पनीले जारी गर्ने सेयरको संक्षिप्त विवरण क्या, सेयरको सिम्बोल भन्न खोजेको क्या यो। जस्तै यो इन्टरनेसनल बिजनेस मेसिनले जारी गरेको सेयरको संक्षिप्त त्यो सेयरको सिम्बोल भनेको आइबिएम रहेछ, अनि एमसी डोनाल्ड डगलस भन्ने कम्पनीले जारी गरेको सेयरको सिम्बल भनेको एमसिडी रहेछ, त्यो चाहिँ सेयरको सिम्बल अथवा स्टकको सिम्बल भनेर हामीले बुझ्नुपर्ने हुन्छ। त्यो सेयरले कति डिभिडेन्ड दिइराखेको छ त, डिभिडेन्ड पर सेयर भनेको 2.745 रहेछ, अर्काको 0.43 रहेछ हो, त्यही डिभिडेन्डको डिभिडेन्ड येल निकाल्नका लागि त्यही डिपिएसलाई एमपिएसले हामीले भाग गर्नुपर्ने हुन्छ हो, त्यो एमपिएसले हामीले भाग गर्नुपर्ने हुन्छ। पीई रेसियो भनेको चाहिँ प्राइस अर्निङ रेसियो क्या। प्राइस अर्निङ रेसियोको मतलब कुनै पनि कम्पनीको सेयरको अर्निङ जति रुपैयाँ अर्निङ छ 1 अर्निङ बराबर कति रुपैयाँ त्यो सेयरलाई चाहिँ तिर्न तयार भइरहेको छ भन्ने कुराको इन्डिकेट चाहिँ प्राइस अर्निङ रेसियोले गर्छ। त्यो पछि हामीहरू बुझ्छौँ। अहिले चाहिँ यो प्राइस अर्निङ रेसियो जुन छ नि, प्राइस अर्निङ रेसियो भनेको चाहिँ एमपिएसलाई इपिएसले भाग गर्दाखेरि आउँदो रहेछ भन्ने कुरा हामीहरूले बुझ्नुपर्ने हुन्छ ल। अहिले त्यति बुझ्दा भयो। प्राइस अर्निङ रेसियो भनेको एमपिएस डिभाइडेड बाई इपिएस भनेर हामीले बुझ्नुपर्ने हुन्छ। भोलम भनेको एकचोटि आदेश दिँदाखेरि 100 सेयरको खरिद बिक्री हुन्छ, एकचोटि आदेश दिँदा होइन, एकचोटिको आदेशमा अर्डर एक्जिक्युसनमा 100 सेयरको खरिद बिक्री हुन्छ भने 5550 चोटि आदेश दिँदा 5550 × 100 हो, त्यो कतिवटा सेयरको खरिद बिक्री भयो भन्ने कुरा हामीहरू यहाँबाट पत्ता लगाउन सक्छौँ। हाई लो भनेको कारोबार भएको दिनको हाइएस्ट प्राइस र लोएस्ट प्राइस, क्लोजिङ भनेको अन्तिममा कतिमा गएर चाहिँ बजार टुङ्गिएको रहेछ, नेट चेन्ज भनेको अघिल्लो दिन जुन क्लोजिङ प्राइस छ नि, अघिल्लो दिनको क्लोजिङ प्राइस भन्दा 1/8 ले बढेर यो आएको रहेछ, अघिल्लो दिनको क्लोजिङ प्राइस भन्दा 7/8 ले घटेर यो आएको रहेछ, माइनस छ भने घटेर आएको रहेछ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यो चाहिँ भयो रिडिङ द स्टक कोर्स भन्ने भयो क्या, यसरी हामीले रिड गर्नुपर्ने हुन्छ। र यहीसित रिलेटेड पनि धेरैवटा क्वेसन हामीहरूलाई एक्जाममा आइराखेको पनि हुन्छ। र अब हामीले के बुझ्नुपर्छ भने यसरी नेपालमा पनि नि विभिन्न सङ्घ सङ्गठनहरूले पहिलोपटक प्राथमिक बजारमा निष्कासन गरिएका प्रतिभूतिहरूको पुनः खरिद बिक्री गराउने उद्देश्यले स्थापना भएको सङ्गठित धितोपत्र बजारको नाम नेपाल धितोपत्र विनिमय बजार लिमिटेड अर्थात् नेप्से भनेर हामीले बुझ्नुपर्ने हुन्छ क्या। नेपाल स्टक एक्सचेन्ज भन्ने हुन्छ, जुन यो सेकेन्डरी मार्केटमा जुन हामीले भन्यौँ नि प्रतिभूतिहरूको अथवा धितोपत्रहरूको खरिद बिक्री हुन्छ भनेर भन्यौँ नि। अब त्यो के मार्फत चाहिँ खरिद बिक्री भइरहेको हुन्छ, कुनै एउटा
सङ्गठन त होला नि त, छ। त्यो सङ्गठनलाई चाहिँ के भनिन्छ, नेपाल स्टक एक्सचेन्ज अथवा नेप्से भनेर भनिन्छ क्या। यसलाई फेरि एकचोटि मैले फेरि अलिकति दोहोऱ्याइदिएँ ल। नेपालमा विभिन्न सङ्गठनहरूले पहिलोपटक प्राथमिक बजारमा निष्कासन गरिएका प्रतिभूतिहरूको पहिलोचोटि प्राथमिक बजार अर्थात् प्राइमरी मार्केटमा निष्कासन भइसकेको हुन्छ हो, तिनीहरूको चाहिँ पुनः खरिद बिक्री क्या, फेरि खरिद बिक्री गराउने उद्देश्यले स्थापना भएको सङ्गठित धितोपत्र बजारको नाम चाहिँ नेप्से हो, अर्थात् नेपाल धितोपत्र विनिमय बजार लिमिटेड अर्थात् नेपाल स्टक एक्सचेन्ज लिमिटेड हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र जति पनि सेयरको खरिद बिक्री हुन्छ नि सेकेन्डरी मार्केटमा, त्यो चाहिँ नेप्से मार्फत भइरहेको हुन्छ। र यसरी नेप्सेमा सूचीकृत भएका धितोपत्रहरूको मूल्य परिवर्तनको अवस्था व्यक्त गर्ने अङ्कलाई नेप्से इन्डेक्स भनेर भनिन्छ क्या। त्यो नेप्से इन्डेक्सको बारेमा पनि हामीले जान्नुपर्ने हुन्छ। नेप्से इन्डेक्स यतिले बढ्यो अरे हो, यतिले घट्यो अरे हो, कहिले बढ्छ नि, अहिले त 1800 को हाराहारीमा पो पुगेछ, 3200 को हाराहारीमा थियो अस्ति त, अथवा 2700 को हाराहारीमा थियो, त्यस्तो भन्दैनन् हो। त्यो नेप्सेको इन्डेक्स मार्फत हुन्छ क्या। त्यो राम्रो पोजिसन छ कि नराम्रो पोजिसन छ कि, त्यो नेप्से इन्डेक्स पनि हामीले यो च्याप्टरमा क्यालकुलेसन गर्नुपर्ने हुन्छ। अब यो नेप्से इन्डेक्सहरू हामीहरू क्यालकुलेसन गर्न सिक्छौँ र जुन त्यो नेप्सेमा सूचीकृत भएका जति पनि कम्पनीहरू छन् नि हो, त्यो सूचीकृत भएका धितोपत्रहरूको मूल्य परिवर्तनको अवस्था व्यक्त गर्ने अङ्कलाई नेप्से इन्डेक्स भनिन्छ। त्यसको बारेमा अलिकति हामीहरू बुझिहालौँ। यो केही बुझ्नु पर्दैन, मैले यो अहिलेसम्म भनेको कुरालाई तपाईँहरूले केही बुझिराख्नु पर्दैन क्या। के न रहेछ जस्तो लागेको होला सुरुमा त, तर यो केही नै छैन, कति सजिलो छ। नेप्से इन्डेक्स कसरी निकालिन्छ भने करेन्ट टोटल मार्केट क्यापिटलाइजेसन डिभाइडेड बाई बेस पिरियड टोटल मार्केट क्यापिटलाइजेसन भन्छ क्या। यहाँनिर जम्मा दुईवटा पिरियड हुन्छ होइन, दुईवटा पिरियड हामीहरूलाई न्युमेरिकल प्रब्लम सल्भ गर्ने बेलामा दिएको हुन्छ। एउटा करेन्ट पिरियड दिएको हुन्छ, एउटा बेस पिरियड दिएको हुन्छ। जस्तै 2010 र 2011 दियो भने 2010लाई हामीले बेस मान्नुपर्ने हुन्छ, 2011 चाहिँ हामीहरूको लागि करेन्ट इयर हुन्छ। अब करेन्ट टोटल मार्केट क्यापिटलाइजेसन भनेको जस्तै 2010 र 2011 को इन्फर्मेसन दियो भने नि, मानिलिउँ 2010 मा कतिवटा सेयर थियो कति रुपियाँ गोटाका दरले, 2011 मा कतिवटा सेयर थियो कति रुपियाँ गोटाका दरले, 2010 को पनि हामीहरू टोटल भ्यालु निकाल्न सक्छौँ, 2011 को पनि टोटल भ्यालु निकाल्न सक्छौँ नि त। त्यही भएर 2010 हाम्रा लागि बेस इयर हुन्छ, 2011 हाम्रा लागि करेन्ट इयर हुन्छ। यो नेप्से इन्डेक्स चाहिँ हामीले त्यहीँबाट निकाल्नुपर्ने हुन्छ क्या। नेप्से इन्डेक्स निकाल्नका लागि करेन्ट टोटल मार्केट क्यापिटलाइजेसन, अहिले करेन्टको मार्केट भ्यालु कति छ सेयरहरूको, अनि बेस पिरियड टोटल मार्केट क्यापिटलाइजेसन, बेस इयरमा चाहिँ सेयरहरूको टोटल मार्केट भ्यालु कति थियो, त्यो दुईटाको हामीले क्यालकुलेसनबाट नेप्से इन्डेक्स क्यालकुलेसन गर्नुपर्ने हुन्छ। र त्यहाँभन्दा पछाडि एडजस्टेड बेस भ्यालु भन्छ क्या हो। यो एडजस्टेड बेस भ्यालु निकाल्नका लागि न्यू मार्केट क्यापिटलाइजेसन डिभाइडेड बाई ओल्ड मार्केट क्यापिटलाइजेसन इन्टु प्रिभियस बेस भ्यालु भन्ने हुन्छ होइन। यो एडजस्टेड बेस भ्यालु, यो बेस भ्यालुलाई हामीले किन एडजस्ट गर्नुपर्छ भनेदेखि त्यो नेप्सेमा चाहिँ नयाँ कम्पनीहरू सूचीकृत भइरहेका हुन्छन्, अथवा कुनै कम्पनीहरूले थप सेयरहरू निष्कासन गरिरहेका हुन्छन्, सेयरहरू बेचिरहेका हुन्छन्, अथवा बोनस सेयरहरू जारी गरिरहेका हुन्छन्, अथवा राइट्स अफरिङहरू जारी गरिरहेका हुन्छन् हो। यस्तो अवस्थामा चाहिँ हामीले यो एडजस्टेड बेस भ्यालु निकाल्नु पर्ने हुन्छ। अब हामीहरूलाई क्वेसनमा एक्जाम कसरी आउँछ भने यो एडजस्टेड बेस भ्यालु चाहिँ किन निकालिन्छ, कस्तो अवस्थामा एडजस्टेड बेस भ्यालु निकाल्नु पर्ने हुन्छ भनेर आइदिन्छ क्या। एडजस्टेड बेस भ्यालु चाहिँ त्यस्तो अवस्थामा निकाल्नु पर्ने हुन्छ जहाँ चाहिँ नयाँ कम्पनीहरू त्यो नेप्सेमा सूचीकरण भइरहेका हुन्छन्, अथवा कम्पनीहरूले थप सेयर निष्कासन गरिरहेका हुन्छन्, अथवा राइट्स अफर जारी गरिरहेका हुन्छन्, अथवा बोनस सेयरहरू जारी गरिरहेका हुन्छन् हो। यो एडजस्टेड बेस भ्यालु निकाल्नका लागि न्यू मार्केट क्यापिटलाइजेसन डिभाइड बाई ओल्ड मार्केट क्यापिटलाइजेसन इन्टु प्रिभियस बेस भ्यालु भनेर हामीले यो फर्मुला एप्लाई गर्नुपर्ने हुन्छ। अर्को भ्यालु वेटेड इन्डेक्स भन्ने छ। यो भ्यालु वेटेड इन्डेक्सको त धेरै सजिलो छ फर्मुला। यो भ्यालु वेटेड इन्डेक्स निकाल्नका लागि टोटल मार्केट भ्यालु अफ द करेन्ट इयर, यो मार्केट भ्यालु निकाल्नपछि हामीहरू सिकिहाल्छौँ, अनि टोटल मार्केट भ्यालु अफ द बेस पिरियड इन्टु 100 भनेर हामीले यो फर्मुला एप्लाई गर्नुपर्ने हुन्छ। त्यहाँभन्दा पछाडि रेट अफ रिटर्न अन भ्यालु वेटेड इन्डेक्स भन्छ क्या। यो रेट अफ रिटर्न निकाल्न पनि सजिलो छ क्या। भ्यालु वेटेड इन्डेक्सको रेट अफ रिटर्न निकाल्नु भन्छ, त्यो निकाल्नका लागि भ्यालु वेटेड इन्डेक्स दोस्रो वर्षको अनि भ्यालु वेटेड इन्डेक्स पहिलो वर्ष र दोस्रो वर्षको इन्फर्मेसन दिएको छ भने त्यसरी गर्ने हो। जस्तै 10 र 11 दियो भने 11 हामीहरूका लागि दोस्रो वर्ष हुन्छ, 10 हाम्रा लागि पहिलो वर्ष हुन्छ ल। तिनीहरूको भ्यालु निकालेर भ्यालु वेटेड इन्डेक्स दोस्रो वर्षको, भ्यालु वेटेड इन्डेक्स पहिलो वर्षको डिभाइड बाई भ्यालु वेटेड इन्डेक्स पहिलो वर्षको इन्टु 100 भनेर हामीले मल्टिप्लाई गर्ने। यो पनि केही छैन ल। अर्को प्राइस वेटेड इन्डेक्स निकाल्नका लागि हामीहरूको यो अहिलेको सिलेबसमा प्रब्लमहरू प्राइस वेटेड इन्डेक्ससित रिलेटेड राखिदिएको छैन, र भए पनि हामीहरू अलिकति बुझिराखौँ। प्राइस वेटेड इन्डेक्स निकाल्नका लागि सम अफ द क्लोजिङ प्राइस इन द टी इयर, कुनै एउटा सर्टेन टाइमको सेयरहरूको क्लोजिङ प्राइस होइन, डिभाइड बाई डिभाइजर भन्छ क्या। सम अफ द क्लोजिङ प्राइस इन द टी इयर भनेको कुनै एउटा सर्टेन पिरियडमा भएको सेयरहरूको क्लोजिङ प्राइसको सम क्या। सम्पूर्ण सेयरहरूको क्लोजिङ प्राइसलाई हामीले जोड्नुपर्ने हुन्छ। डिभाइजर भनेको नम्बर अफ सेयर हुन्छ ल। कतिवटा सेयरको हामीहरू यहाँनिर प्राइस वेटेड इन्डेक्स निकालिराखेका छौँ त, कतिवटा कम्पनीको सेयरहरूको प्राइस वेटेड इन्डेक्स निकालिराखेका छौँ त, त्यही नै हामीहरूको के हुन्छ, डिभाइजर हुन्छ। अदर थिङ्स रिमेन कन्स्टेन्ट भन्छ क्या। अन्य कुराहरू यथावत रहेको अवस्थामा चाहिँ डिभाइजर भनेकै नम्बर अफ
सेयर हो भनेर हामीले बुझ्नुपर्ने पनि हुन्छ। र यो भयो हामीहरूको अलिकति फर्मुलाको पाटो भयो। यहाँ हामीले यो केही बुझिराख्नु पर्दैन क्या, यो त सबै सजिलो छ होइन, त्यस्तो गाह्रो खालको अप्ठ्यारो खालको केही छैन। हामीले यो माथिको अलिकति बुझ्नुपर्ने हुन्छ होइन, रिडिङ द स्टक कोड्स भन्ने यसलाई अलिकति हामीले विचार गर्नुपर्ने हुन्छ। अरू त हामीहरूका लागि केही छैन। अब एक दुईवटा प्रोब्लमहरूलाई पनि हामीहरू हेरिराखौँ होइन, एक दुईवटा प्रोब्लम हामीहरू गरौँ। प्रोब्लमहरू गर्न थालेपछि हामीहरूको लागि सजिलो भइहाल्छ। यो सेकेन्डरी मार्केट अपरेसनमा थ्योरिटिकल कन्सेप्टको कुरा पनि छ, त्यसको बारेमा पनि हामीहरू छलफल गरौँला। प्रोब्लम चाहिँ हामीलाई यहाँदेखि दिएका छन् क्या, सजिला दिएका छन्, छलफल गर्दै जाउँ न। के भनेको छ भने एजुम द्याट देयर आर ओन्ली 3 स्टक, जम्मा 3वटा स्टक छन् अरे। नेमली यो एससीबी भनेर दिएको छ, स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको दिएको होला। अर्को एचबिएल भनेको हिमालयन ब्याङ्क लिमिटेडको दिएको होला। एभरेस्ट ब्याङ्क लिमिटेडको दिएको होला स्टकहरूको इन्फर्मेसन होइन। लिस्टेड इन नेप्से भनिराखेको छ क्या, कुन कुन कम्पनीहरू नेप्सेमा लिस्टेड भएका हुन्छन्, कुनै कुनै कम्पनीहरू लिस्टेड भएका हुँदैनन्। त्यो पनि हामीले बुझिराख्नुपर्ने हुन्छ। त्यसको बारेमा पछि हामीहरू फेरि छलफल गर्नेछौँ। यिनीहरू चाहिँ सबै नेप्सेमा लिस्टेड भएका रहेछन् होइन। एज अफ द जुलाई 31, 2021 यो कहिले लिस्टेड भएका रहेछन् भन्ने कुरा पनि हामीलाई दिएको रहेछ। सपोज होइन जुलाई 31, 2021 मा लिस्टेड भएका रहेछन्। सपोज एससीबी, एचबिएलएन, इबिएल ह्याड 2000, 3000 र 4000 सेयर आउटस्ट्यान्डिङ। प्रत्येक कम्पनीको प्रत्येक ब्याङ्कहरूको सेयर कति कति छ त्यो पनि हामीलाई दिएको छ। एन्ड क्लोजिङ प्राइस 100 कति कति छ, यिनीहरूको क्लोजिङ प्राइस क्या, प्राइसको इन्फर्मेसन पनि दिएको छ। बेस डेट भनेको सुरुमा चाहिँ हामीलाई त्यति दिएको रहेछ क्या, तिनीहरूको प्राइसहरू दिएको रहेछ। अनि मार्केट प्राइस अफ दिस स्टक एज अन जुलाई 31, 2021 भनेको छ क्या। र तिनीहरूको त्यो जुलाई 31, 2021 मा मार्केट प्राइस चाहिँ कति कति रहेछ भनेर हामीलाई दिएको छ क्या। त्यो बेस डेटमा तिनीहरूको प्राइस कति छ होइन। बेस डेट भनेको त्यो जुन नेप्सेमा लिस्टेड भएको बेलाखेरिको प्राइसलाई चाहिँ बेस प्राइस भनेर भनिन्छ क्या। यसमा हामीहरू त्यो बुझिहाल्छौँ। अनि यो मार्केट प्राइस पनि हामीलाई दिएको रहेछ रेस्पेक्टिभली। एजुम द्याट नम्बर अफ आउटस्ट्यान्डिङ सेयर अफ दिस कम्पनीज आर कन्स्टेन्ट सिन्स द लिस्टिङ डेट भनेको छ क्या। त्यो लिस्टिङ डेटसम्ममा पनि तिनीहरूको प्राइसहरू कन्स्टेन्ट छ भन्ने कुरा हामीलाई गर्दैछ। त्यो केही पनि काम छैन। अब यहाँ वाट इज द भ्यालु अफ द नेप्से इन्डेक्स अन बेस डेट भनेको छ क्या। यो बेस डेटमा नि त्यो नेप्सेको इन्डेक्स कति हुन्छ अरे, भ्यालु अफ द नेप्से इन्डेक्स, नेप्से इन्डेक्सको भ्यालु कति हुन्छ भन्दैछ क्या। यो नेप्से इन्डेक्सको भ्यालु हामीलाई निकाल्नु क्वेसनले भनिराखेको छ। यो सजिलो छ कि, धेरै सजिलो छ। जस्तै क्यालकुलेसन अफ भ्यालु अफ नेप्से इन्डेक्स अन बेस डेट भनेर हामीहरू सुरुमा लेखिदिन्छौँ होइन। बेस डेटको भ्यालु यहाँनिर क्यालकुलेसन गरिदिन्छौँ। जस्तै स्टक भनेको हामीलाई जम्मा 3वटा कम्पनीको दिएको छ, कम्पनी भन्दो रहेछु खालि, ब्याङ्कको दिएको छ। एउटा एससीबी भनेर दिएको छ, स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको दिएको छ। हिमालयन ब्याङ्क लिमिटेडको दिएको छ। एभरेस्ट ब्याङ्क लिमिटेडको दिएको छ। नम्बर अफ सेयर कति कति छ भनेर हामीलाई त्यहाँनिर दिएकै छ क्या। यो लिस्टेड भएको रहेछ, नेप्सेमा लिस्टेड भएको रहेछ। कहिले लिस्टेड भएको रहेछ, जुलाई 31, 2021 मा लिस्टेड भएको रहेछ होइन। कुन डेटमा लिस्टेड भएको छ त्यो पनि हामीले ख्याल गर्दै जानुपर्ने हुन्छ। सपोज यिनीहरूको चाहिँ नम्बर अफ सेयर 2000, 3000 र 4000 सेयर आउटस्ट्यान्डिङ दिएको रहेछ। 2000, 3000 र 4000 सेयर चाहिँ आउटस्ट्यान्डिङ दिएको रहेछ। अनि जतिखेर त्यो नेप्सेमा लिस्टेड भयो नि हो, त्यो लिस्टेड भएको बेलामा रेस्पेक्टिभली एन्ड क्लोजिङ प्राइस अफ 100, 200 र 300 रेस्पेक्टिभली अन द बेस डेट भनेको छ। बेस डेट भनेको जुन डेटमा त्यो नेप्सेमा लिस्टेड भइरहेको छ हो त्यतिखेरको तिनीहरूको क्लोजिङ प्राइस हामीलाई दिएको रहेछ क्या। क्लोजिङ प्राइस कति कति दिएको छ भनेर हामीलाई भनिराखेको छ। अब यहाँभन्दा पछाडि हामीले के निकाल्नुपर्ने हुन्छ भने यो नम्बर र P0 गुणा गर्नुपर्ने हुन्छ क्या। नम्बर र प्राइस गुणा गरेर जुन त्यो नेप्सेमा लिस्टेड भयो नि, नेप्सेमा लिस्टेड भएको बेलामा चाहिँ त्यसको भ्यालु कति छ त हामीले निकाल्नुपर्छ क्या। त्यसलाई चाहिँ बेस हुन्छ क्या, बेस भ्यालु भन्छ। जब नेप्सेमा लिस्टेड भयो त्यो नेप्सेमा लिस्टेड भएको बेलाको भ्यालु नि बेस भ्यालु हुन्छ। त्यो बेस भ्यालु हामीले क्यालकुलेसन गर्नुपर्ने हुन्छ। भ्यालु क्यालकुलेसन गर्नका लागि नम्बर र प्राइस हामीले गुणा गर्नुपर्ने हुन्छ। नम्बर प्राइस हामीले यसरी गुणा गऱ्यौँ। टोटल भनेको हामीहरूको 20 लाख आउँदो रहेछ। नेप्से हामीले इन्डेक्स निकाल्नुपर्ने छ। नेप्से बेस इन्डेक्स भनेर त्यो जब नेप्सेमा लिस्टेड भयो त्यो लिस्टेड भएको बेलाको इन्डेक्स निकाल्नुपर्ने छ क्या हामीले। त्यही भएर यो कोही हामीले ननिकाले पनि नि त्यो बेस पिरियडको इन्डेक्स जहिले पनि 100 हुन्छ। त्यो ननिकाल्दा पनि हुन्छ, तर सोधेपछि त हामीले निकाल्नै पर्ने हुन्छ। जहिले पनि 100 हुन्छ, तर बेस पिरियडको कसरी हुन्छ, बेस पिरियडको 100 भन्ने कुरा पनि हामीहरू हेरिहाल्छौँ। नेप्से बेस इन्डेक्स, हामीलाई बेस इन्डेक्स निकाल्नु भनेको छ नि। वाट इज द भ्यालु अफ नेप्से इन्डेक्स अन द बेस डेट भनेको छ। त्यो बेस डेटको इन्डेक्स निकाल्नु अरे। जब नेप्सेमा लिस्टेड भयो, लिस्टेड भएको बेलाको डेट बेस डेट हो त्यो बेस डेटको चाहिँ इन्डेक्स हामीले निकाल्नु पर्नेछ। अब इन्डेक्स, यो नेप्से इन्डेक्स निकाल्नका लागि हामीहरूको फर्मुला करेन्ट टोटल मार्केट क्यापिटलाइजेसन डिभाइड बाई बेस पिरियड टोटल मार्केट क्यापिटलाइजेसन भन्ने छ नि त। करेन्ट टोटल मार्केट क्यापिटलाइजेसन अनि बेस पिरियड टोटल मार्केट क्यापिटलाइजेसन इन्टु 100 भन्ने हुन्छ। अब जहिले पनि यो जुन छ नि, हामीले एउटा कुरा के बुझ्नुपर्छ भने यो बेसको इन्डेक्स, नेप्से बेस इन्डेक्स निकाल्नका लागि नि हामीले फर्मुला चाहिँ
करेन्ट टोटल मार्केट क्यापिटलाइजेसन अनि बेस पिरियड टोटल मार्केट क्यापिटलाइजेसन भनेर लेख्यौँ। अब यो दुईटै एउटै हुन्छ क्या, करेन्ट टोटल मार्केट क्यापिटलाइजेसन र बेस पिरियड टोटल मार्केट क्यापिटलाइजेसन दुईटै एउटै हुन्छ। बेस इन्डेक्स, नेप्सेको बेस इन्डेक्स निकाल्नका लागि यो करेन्ट टोटल मार्केट क्यापिटलाइजेसन र बेस पिरियड टोटल मार्केट क्यापिटलाइजेसन एउटै हुन्छ, यहाँनिर केही पनि डिफ्रेन्ट हुँदैन। त्यही भएर यही एमाउन्ट हामीले लेख्नुपर्ने हुन्छ। यहाँ बेस इयर र करेन्ट इयर दुईवटा छुट्टै डेट छुट्याउन हामीहरू पाउँदैनौँ। बेसको इन्डेक्स निकाल्नका लागि त्यो जहिले पनि दुवैतिर बेसकै भ्यालु हामीले राख्नुपर्ने हुन्छ। भनेपछि दुईतिर 20 लाख इन्टु 100 गर्दाखेरि त्यही के आउने रहेछ हामीहरूसित 100 आउने रहेछ। अब यहाँभन्दा पछाडि वाट इज द नेप्से इन्डेक्स अन जुलाई 31, 2021 भनेको छ। अब यो जुलाई 31 अब नेप्सेमा इन्डेक्स भएको बेलामा त्यसको क्लोजिङ प्राइस हामीहरूलाई दिएको थियो बेस डेटमा। अनि के भन्नु भने मार्केट प्राइस अफ दिस स्टक अन जुलाई 31, 2021। अब त्यो मार्केटमा चाहिँ कति थियो त प्राइस भन्ने कुरा पनि थियो क्या, 400, 500 र 600 भनेर हामीलाई दिएको रहेछ। त्यो बेस डेटको प्राइस नेप्सेमा इन्डेक्स भएको बेलामा प्राइस एउटा थियो र त्यस लगत्तै मार्केटमा प्राइस कति हुन गयो त्यसको 400, 500 र 600 हुन गएछ रेस्पेक्टिभली भनेर हामीलाई दिएको छ। अनि वाट इज द भ्यालु नेप्से इन्डेक्स जुलाई 31, 2021 भनेर। अब यो बेस डेट होइन क्या, हो त्यो नेप्सेमा इन्डेक्स भएको नेप्सेमा लिस्टेड भएको डेट पनि त्यही हो, जुलाई 31, 2021 हो हुन चाहिँ। तर त्यो बेस डेटको त्यो लिस्टेड भएको बेलामा बेस प्राइस कति हुन्छ भनेर हामीलाई त्यसरी दिएकै हुन्छ। अनि लगत्तै त्यो बेस प्राइस हामीलाई दियो, त्यो बेस डेटको प्राइस दियो। अनि मार्केट प्राइस अफ दिस स्टक अन जुलाई 31, 2021 भनेर नि त्यो मार्केट प्राइस चाहिँ त्यतिखेर कति थियो त, एउटा बेस प्राइस हुन्छ एउटा मार्केट प्राइस हुन्छ। त्यही डेटमा मार्केट प्राइस चाहिँ हामीहरूको कति थियो त, हामीलाई छुट्टै दिएको छ नि त। हो त्यही भएर वाट इज द भ्यालु अफ नेप्से इन्डेक्स एज अन जुलाई 31, 2021 भनेको छ। जुलाई 31, 2021 को हामीले नेप्से इन्डेक्स निकाल्नुपर्ने छ, नेप्से इन्डेक्सको भ्यालु निकाल्नुपर्ने छ। त्यही भएर क्यालकुलेसन अफ भ्यालु अफ नेप्से इन्डेक्स एज अन जुलाई 31, 2021 भनेर हामीहरू लेख्छौँ। स्टक भनेको त्यही हो, हामीहरूको नम्बर अफ सेयर भनेको त्यही हो। अब प्राइस कति दिएको छ त, 400, 500 र 600 हुँदो रहेछ मार्केटमा। अब यो नम्बर र प्राइस गुणा गर्दाखेरि त्यसको भ्यालु आउँछ, नम्बर र प्राइस गुणा गर्दा त्यसको भ्यालु आउँछ। गर्दाखेरि 4 कति 1 10 100 1000 10,000 लाख 10 लाख 47 लाख चाहिँ हामीहरूको टोटल भ्यालु आउँदो रहेछ। अब नेप्से इन्डेक्स अन जुलाई 31, 2021 भनेर हामीले निकाल्नुपर्ने हुन्छ। करेन्ट मार्केट क्यापिटलाइजेसन डिभाइड बाइ बेस पिरियड टोटल मार्केट क्यापिटलाइजेसन भनेर हामीले गर्नु पर्यो। करेन्ट मार्केट क्यापिटलाइजेसन भनेको बजारमा हामीहरूको यति पुगिसकेको छ त्यो लेख्नु पर्यो। बेस पिरियड टोटल मार्केट क्यापिटलाइजेसन भनेको जब त्यो नेप्सेमा लिस्टेड भयो नि, नेप्सेमा लिस्टेड भएको बेलाको भ्यालु चाहिँ बेस पिरियड मार्केट क्यापिटलाइजेसन हुन्छ। नेप्सेमा लिस्टेड भएको बेलामा भ्यालु भनेको त हामीहरूको 20 लाख छ, इन्टु 100 गर्दा 235 भनेर हामीले यसरी निकाल्नुपर्ने हुन्छ। अब यहाँभन्दा पछाडि अर्को के गर्ने भनेदेखि क्वेसनले के भन्दैछ हामीलाई भनेदेखि यहाँ हेर्ने ल, सी नम्बरमा सपोज अ न्यू स्टक MIDBL भनेको छ क्या। हो यो अब नयाँ स्टक आएछ क्या, फेरि नयाँ लिस्ट यो सपोज अ न्यू स्टक MIDBL इन लिस्टेड टु नेप्से भनेको छ। फेरि अघिसम्म चाहिँ नेप्सेमा 3वटा मात्रै लिस्टेड भएका थिए, अब अर्को पनि स्टक आएर चाहिँ नेप्सेमा लिस्टेड भएछ विथ 1000वटा सेयर रहेछ, त्यसको 100 रुपियाँ गोटाका दरले रहेछ। जुलाई 31, 2021 मा चाहिँ त्यसको 100 रुपियाँ रहेछ भनेर हामीलाई दियो क्या। यहाँनिर वाट इज द एडजस्टेड बेस भ्यालु अफ द मार्केट क्यापिटलाइजेसन भन्दैछ। वाट इज द एडजस्टेड बेस भ्यालु, वाट इज द एडजस्टेड बेस भ्यालु अफ इन्डेक्स भनेर हामीले निकाल्नुपर्ने हुन्छ क्या। एडजस्टेड बेस भ्यालु अफ इन्डेक्स भनेर हामीले निकाल्नुपर्ने हुन्छ। एडजस्टेड बेस भ्यालु अफ इन्डेक्स, अघि चाहिँ नेप्से इन्डेक्स लेख्यौँ। अब यसरी नि अघि हामीले के भन्यो भने यो एडजस्टेड बेस भ्यालु चाहिँ किन निकाल्नुपर्छ भनेदेखि यदि त्यो नेप्सेमा नयाँ कम्पनीहरू लिस्टेड हुन आए भनेदेखि अथवा कुनै कम्पनीले फेरि एक्स्ट्रा सेयरहरू बेच्यो भनेदेखि अथवा बोनस सेयरहरू इस्यु गर्यो भनेदेखि अथवा राइट्स अफरिङहरू गरेको छ भनेदेखि हामीले यो एडजस्टेड बेस भ्यालु निकाल्नुपर्ने हुन्छ। अहिले त क्वेसनले के भन्यो, नयाँ एउटा कुनै कम्पनीको अथवा कुनै ब्याङ्कको चाहिँ नेप्सेमा लिस्टेड हुन आइरहेको छ क्या। अब नेप्सेमा लिस्टेड भइसकेपछि नयाँ कम्पनीहरू नेप्सेमा लिस्टेड हुन आइसके पछाडि हामीले जहिले पनि एडजस्टेड बेस भ्यालु निकाल्नुपर्ने हुन्छ। एडजस्टेड बेस भ्यालु निकाल्नका लागि न्यू मार्केट क्यापिटलाइजेसन, ओल्ड मार्केट क्यापिटलाइजेसन, प्रिभियस बेस भ्यालु भनेर हामीले यो फर्मुला एप्लाई गर्नुपर्ने हुन्छ, सजिलो छ ल। त्यही भएर एडजस्टेड बेस भ्यालु भनेर निकाल्नका लागि न्यू मार्केट क्यापिटलाइजेसन, ओल्ड मार्केट क्यापिटलाइजेसन, प्रिभियस बेस भ्यालु निकाल्नु पर्यो। अब यो न्यू मार्केट क्यापिटलाइजेसन चाहिँ कसरी निकाल्नु पर्यो भनेदेखि अघिसम्म हामीहरूसित कति थियो, 47 लाख थियो, हो कि होइन। अघिसम्म हामीहरूसित कति थियो, 47 लाख थियो प्लस अनि फेरि 1000वटा सेयर भएको एउटा फेरि लिस्टेड भएको छ होइन नेप्सेमा, कति रुपियाँ गोटाका दरले 1100 रुपियाँ गोटाका दरले, त्यो 1000 इन्टु 100 गरेर न्यू मार्केट क्यापिटलाइजेसन निकाल्नु पर्यो क्या। अघिसम्म 47 लाख थियो, 47 लाख प्लस
अब 1000 × 100 फेरि थपिएको छ क्या, डिभाइडेड बाई ओल्ड मार्केट क्यापिटलाइजेसन अघि थपिनुभन्दा अगाडि त त्यति थियो, अब इन्टु प्रिभियस बेस भ्यालु, बेस इयरको भ्यालु भनेको जब त्यो नेप्सेमा लिस्टेड भएका थिए नि कम्पनीहरू हो त्यतिखेरको बेस भ्यालु कति थियो त्यसैले हामीले मल्टिप्लाई गरेर निकाल्नुपर्ने हुन्छ। यति गर्दा चाहिँ एडजस्टेड बेस भ्यालु भनेर हामीहरू निकाल्न सक्छौँ क्या। एडजस्टेड बेस भ्यालु चाहिँ एडजस्ट भयो, सुरुमा हामीहरूको बेस भ्यालु जति थियो त्यो चाहिँ एडजस्ट भएर कति भएछ, सुरुमा हामीहरूको बेस भ्यालु भनेको 20 लाख थियो, त्यसलाई चाहिँ एडजस्ट गरेर हामीले यति लेख्नुपर्ने हुन्छ। सुरुको बेस भ्यालु हामीहरूको यहाँनिर 20 लाख थियो नि, 1 10 100 1000 10 लाख 10 लाख 20 लाख थियो नि हो, त्यो 20 लाखलाई चाहिँ हामीले एडजस्ट गरेर अब लेख्नु पर्दाखेरि यो 20,42,553.19 भनेर यसरी बेस भ्यालुलाई चाहिँ हामीले एडजस्ट गर्नुपर्ने हुन्छ। कस्तो अवस्थामा बेस भ्यालुलाई एडजस्ट गर्नु पर्दो रहेछ, एडजस्टेड बेस भ्यालु किन निकाल्नु पर्दो रहेछ अथवा कुन सिचुएसनमा निकाल्नु पर्दो रहेछ भनेर पनि आउँछ हामीलाई क्वेसन। कुन सिचुएसनमा निकाल्नु पर्दो रहेछ, यदि त्यो नेप्सेमा नयाँ कम्पनीहरू लिस्टेड हुन आए अथवा नयाँ स्टकहरू लिस्टेड भयो भनेदेखि अथवा थप सेयरको निष्कासन अथवा एडिसनल सेयरहरू इस्यु गरेको छ कुनै कम्पनीले भनेदेखि अथवा राइट्स अफरिङहरू जारी गरेको छ भनेदेखि हो त्यस्तो अवस्थामा चाहिँ हामीले एडजस्टेड बेस भ्यालु निकाल्नुपर्ने हुन्छ। यहाँनिर त्यो कुरा सोधेको पनि रहेछ सायद, वाइ इज इट नेसेसरी टु एडजस्ट द बेस भ्यालु, किन चाहिँ त्यो बेस भ्यालुलाई एडजस्ट हामीले गर्नुपर्ने आवश्यक देखियो अरे भनेर हामीलाई क्वेसनले भन्दैछ क्या। वाइ इज इट नेसेसरी टु एडजस्ट द बेस भ्यालु, हामीले चाहिँ किन चाहिँ बेस भ्यालुलाई चाहिँ एडजस्ट गर्न आवश्यक देखियो अरे, किन एडजस्ट गर्न आवश्यक देखिएछ किनभने यहाँनिर नयाँ कम्पनीको सेयर चाहिँ लिस्टेड हुन आयो नि त, यसरी नयाँ कम्पनीको सेयर चाहिँ लिस्टेड हुन आएको कारणले गर्दाखेरि हामीले बेस भ्यालुलाई चाहिँ एडजस्ट गर्न चाहिँ आवश्यक देखियो भनेर लेख्नुपर्ने हुन्छ। यो क्वेसनलाई नि लेख्नु पर्दाखेरि चाहिँ के भनेर लेख्नु पर्यो, यो क्वेसन यो एन्सर लेख्नुभन्दा अगाडि के भनेर लेख्नु पर्यो भनेदेखि यदि नेप्सेमा कुन नयाँ कम्पनीहरू लिस्टेड भएमा अथवा कुनै कम्पनीले थप सेयरहरू निष्कासन गरेमा अथवा बोनस सेयरहरू निष्कासन गरेमा अथवा राइट्स अफरिङहरू गरेमा होइन त्यो एडजस्टेड बेस भ्यालु हामीले निकाल्नुपर्ने हुन्छ। यसै गरी होइन यो क्वेसनमा पनि यो एउटा MIDBL भन्ने कम्पनी चाहिँ नेप्सेमा लिस्टेड भएको कारणले गर्दाखेरि हामीहरूले यो क्वेसनमा पनि एडजस्टेड बेस भ्यालु निकालेका हौँ भनेर हो त्यसरी त्यही ल्याङ्ग्वेजमा हामीले भन्नुपर्ने हुन्छ ल। त्यस्तो गाह्रो खालको कुरा केही पनि छैन होइन। अब योभन्दा पछाडि अर्को पनि क्वेसन एउटा हेरिहालौँ हामीहरू, यो पनि सजिलो छ होइन। यो गरिसके पछाडि यहाँदेखि तल दिएका दुईवटा क्वेसन बाँकी रहन्छन्, त्यो पनि केही छैन। कन्सिडर द फलोइङ स्टक प्राइस एन्ड सेयर आउटस्ट्यान्डिङ इन्फर्मेसन भनेर हामीलाई यहाँनिर दिएको छ, स्टक भनेर दिएको छ, प्राइस भनेर दिएको छ। यो चाहिँ 2020मा दिएको छ क्या, 2020 डिसेम्बर 31 2020 भनेर दिएको छ होइन। 2020 को इन्फर्मेसन हामीलाई दिएको छ, 2020मा कतिवटा सेयर थियो, नम्बर अफ सेयर कति थियो, कति रुपियाँ गोटाका दरले 2020 को इन्फर्मेसन दियो, 2022 को पनि इन्फर्मेसन दियो। अब 2020 र 2022 को इन्फर्मेसन दिन्छ भने अगाडिको बेस इयर हुन्छ, पछाडिको हामीहरूका लागि करेन्ट इयर हुन्छ क्या, त्यसरी हामीले बुझ्नुपर्ने हुन्छ। अनि स्टक वाइ स्प्लिट 2 for 1 एट द बिगिनिङ अफ द 2022 भन्दैछ। 2022मा चाहिँ स्टक स्प्लिट भएको रहेछ, एउटा स्टक स्प्लिट हुन्छ अनि अर्को रिभर्स स्टक स्प्लिट हुन्छ क्या। यो स्टक स्प्लिट हुँदाखेरि चाहिँ नि सेयरको सङ्ख्या बढ्छ र त्यति नै बराबरले सेयरको मूल्य घट्न जान्छ क्या। तर रिभर्स स्टक स्प्लिट भयो भने सेयरको मूल्य चाहिँ बढ्छ तर सङ्ख्या चाहिँ घट्छ क्या। एउटा सेयरको खण्डीकरण, अर्को सेयरको विपरीत खण्डीकरण भन्छ क्या नेपालीमा। स्टक स्प्लिट भयो भने सेयरको सङ्ख्या बढ्छ तर मूल्य घट्छ त्यति नै बराबरले। तर रिभर्स स्टक स्प्लिट भयो भने सेयरको सङ्ख्या घट्छ तर मूल्य बढ्छ क्या, ठिक्क उल्टो जस्तो हुन्छ। अहिले यसलाई हामीले केही बुझिराख्नु आवश्यक छैन किनभने यो क्वेसन फाल्टु फरक ढङ्गबाट हामीलाई सोधिराखेको छ। क्यालकुलेट द भ्यालु वेटेड इन्डेक्स फर 2022 भन्दैछ। यो 2022 को भ्यालु वेटेड इन्डेक्स पत्ता लगाउनु भनेर हामीलाई क्वेसनले सोधिराखेको छ। अब यो भ्यालु वेटेड इन्डेक्स निकाल्नका लागि हामीले अघि पनि डिस्कस गऱ्यौँ, भ्यालु वेटेड इन्डेक्स निकाल्नका लागि टोटल मार्केट भ्यालु, करेन्ट पिरियड अनि टोटल मार्केट भ्यालु, बेस पिरियड भन्ने हुन्छ। अब टोटल मार्केट भ्यालु, करेन्ट पिरियड, अब करेन्ट पिरियड कुन हो, बेस पिरियड कुन हो, यहाँनिर हामीलाई 2020 र 2022 को कुरा गरेको छ नि त, 20 र 22 हामीलाई दिएको छ नि त। त्यही भएर हामीहरूका लागि करेन्ट भनेको 22 हो अनि बेस भनेको 20 हो, त्यसरी हामीले गर्नुपर्ने हुन्छ ल। भ्यालु वेटेड इन्डेक्स हामीले निकाल्नका लागि टोटल मार्केट भ्यालु करेन्ट इयरको मार्केट भ्यालु अनि बेस इयरको मार्केट भ्यालु। अब करेन्ट यो हामीहरूका लागि करेन्ट इयर हुन्छ, अगाडिको वर्ष हामीहरूका लागि बेस इयर हुन्छ क्या। करेन्ट मार्केट भ्यालु निकाल्नु पर्यो क्या। सेयरको सङ्ख्या र प्राइस गुणा गर्दाखेरि भ्यालु आउँछ क्या, त्यसको सेयरको सङ्ख्या र प्राइस गुणा गर्दाखेरि भ्यालु आउँछ। यसरी भ्यालु वेटेड इन्डेक्स निकाल्नु भनेको छ भने नि, भ्यालु वेटेड इन्डेक्स निकाल्नु भन्यो भने त्यो स्टक स्प्लिटहरू, रिभर्स स्टक स्प्लिटहरूको कुरालाई हामीले कहीँ पनि एडजस्ट गरिराख्नु पर्दैन। यदि प्राइस वेटेड इन्डेक्स निकाल्नु भनेको भए त्यो स्टक स्प्लिटहरू अथवा रिभर्स स्टक स्प्लिटहरूलाई पनि एडजस्ट गर्नुपर्ने हुन्थ्यो। तर यसरी नि भ्यालु वेटेड इन्डेक्स निकाल्नु भन्यो भने नि
हामीले स्टक स्प्लिटलाई एडजस्ट गरिराख्नु पर्दैन। जस्तै यो क्वेसनमा स्टक वाइ स्प्लिट 2 for 1 भनेको छ नि, 2 for 1 स्टक स्प्लिट भएको रहेछ क्या, 2 for 1 स्टक स्प्लिट भएको रहेछ। यसलाई अलिकति हामीहरू थोरै बुझ्ने कोसिस गरौँ। 2 for 1 स्टक स्प्लिट भएको छ, 2 for 1 स्टक स्प्लिट भएको छ क्या, स्टक SPLIT स्प्लिट। अब स्टक स्प्लिट हुँदा नि मानिलिउँ कुनै एउटा XYZ भन्ने कम्पनीको नि 1000वटा सेयर थियो अनि ₹100 रुपियाँको टाका दरले थियो। अब 1000 × 100 गर्दाखेरि जम्मा कति आउँछ? 1000 × 100 गर्दाखेरि जम्मा 10,000 आउँछ होला होइन। 1 10 100 1000 10,000 भनेर यसरी आयो होइन। 1 10 100 1000 10,000 लाख, 1 लाख आउँदो रहेछ। सुरुमा मानिलिउँ कुनै XYZ भन्ने कम्पनीको 1000वटा सेयर थियो, 100 रुपियाँको टाका दरले जम्मा 1 लाख रुपियाँ बराबर थियो। अब 2 for 1 स्टक स्प्लिट भयो। अब स्टक स्प्लिट भइसकेपछि यो सेयरको सङ्ख्या बढ्छ क्या। सेयरको सङ्ख्या बढाउनलाई 1000 छ नि, सेयरको सङ्ख्या बढाउनलाई यो 2 for 1 भन्ने छ नि, बढाउनका लागि दुईटा मध्ये जुन सङ्ख्या ठुलो छ त्यसलाई माथि राख्ने, सानोलाई तल राख्ने गर्दाखेरि कति 1000वटा सेयर आयो? 2000। मूल्य जुन छ नि, मूल्य चाहिँ घट्छ क्या। मूल्य घटाउनका लागि सानो सङ्ख्या माथि राख्ने अनि ठुलो सङ्ख्या तल राख्ने गर्दाखेरि मूल्य घटेर कति आयो? 50 भने अब यो 2000 × 50 गर्दाखेरि सेयरको भाउ कति पुग्यो? 2 5 10 जम्मा 1 लाखै पुग्यो। सुरुमा कति थियो त्यसको भ्यालु? 1 लाख थियो। अहिले कति पुग्यो भ्यालु? 1 लाख। भन्नुको मतलब स्टक स्प्लिट हुँदाखेरि नि भ्यालुमा परिवर्तन हुँदैन क्या। स्टक स्प्लिट अनि रिभर्स स्टक स्प्लिट हुँदाखेरि भ्यालुमा परिवर्तन हुँदैन क्या। यो सेयर जतिले घटेको छ, सेयर जतिले घटेको छ, सेयर जतिले बढेको छ, मूल्य त्यतिले नै घट्छ क्या। त्यही भएको कारणले गर्दा स्टक स्प्लिट र रिभर्स स्टक स्प्लिट हुँदाखेरि कहिले पनि भ्यालुमा असर हुँदैन। त्यो स्टक स्प्लिट हुनुभन्दा अगाडिको भ्यालु र स्टक स्प्लिट भइसके पछाडिको भ्यालु चाहिँ समान हुने भएको कारणले गर्दा यसरी भ्यालु वेटेड इन्डेक्स निकाल्नु भनिरहँदाखेरि हामीले स्टक स्प्लिटलाई कहिले पनि एडजस्ट गर्नु पर्दैन। एउटा कुरा ख्याल गर्ने, फेरि म के भन्दैछु भने भ्यालु वेटेड इन्डेक्स निकाल्नु भन्नु र स्टक स्प्लिटहरूको कुरा दिएको छ नि, त्यो स्टक स्प्लिटहरूलाई हामीले कहिले पनि ख्याल गर्नु पर्दैन। त्यसलाई इग्नोर गरेर हामीले हिसाब गरिदिँदाखेरि हुन्छ। त्यही भएर यहाँ हेर्ने ल के गरेर लेख्ने भने स्टक हामीलाई XYZ भनेर दिएको छ, त्यसको प्राइस हामीलाई कति कति दिएको छ त्यो लेखिदिने। 2020 को प्राइस हामीलाई दिएको छ। यो 2020 भनेको हामीहरूका लागि बेस पिरियड हुन्छ, यो भनेको करेन्ट इयर हुन्छ। बेसलाई जहिले पनि जिरोले सङ्केत गर्ने क्या। यो P0 दिएको छ नि, 200 800 400 200 800 400 दिएको छ, 1000 2000 2500 दिएको छ, 1000 2000 2500 दिएको छ। यतापट्टि P1 हामीलाई दिएको छ, त्यही सार नै यतापट्टि यो प्राइस दिएको छ P1, नम्बर भनेको N1 भनेर दिएको छ होइन, N1 भनेर लेखेको रहेछ, मिस्टेकली P1 नै उसले लेखिदियो, N1 भनेर दिएको रहेछ। अब यो P0 र N0 क्या, यो बेस इयरको नम्बर र प्राइस गुणा गर्दाखेरि N0 P0 यो बेस इयरको भ्यालु आउँछ क्या, यो बेस इयरको भ्यालु हो। अनि अहिलेको करेन्ट इयरको पनि त्यही नम्बर र प्राइस गुणा गर्दाखेरि यहाँ आउँछ, त्यसरी हामीले गरिदिनु पर्ने हुन्छ। ल समेसन N0 P0, N0 P0 भनेको यो बेस इयरको भ्यालु हो क्या, नम्बर र प्राइस गुणा गर्दा यो भ्यालु हो। समेसन जोड्यौँ, त्यो सबैलाई जोड्दा यति आयो, यो सबैलाई जोड्दा यति आयो। त्यही भएर भ्यालु वेटेड इन्डेक्स फर 2022 भनेर अब यहाँ हामीलाई नि 2020 दिएको छ, 2022 दिएको छ। कम्प्युट द भ्यालु वेटेड इन्डेक्स 2022 को भ्यालु वेटेड इन्डेक्स निकाल्नु भन्यो, तर 2020 को भ्यालु वेटेड इन्डेक्स निकाल्नु थाहा भनेन। जहिले पनि बेस पिरियडको भ्यालु वेटेड इन्डेक्स 100 हुन्छ, त्यो हामीलाई निकाल्नु भन्दैन जहिले पनि। ल जहिले पनि बेस पिरियडको भ्यालु वेटेड इन्डेक्स कति हुन्छ? 100 हुन्छ, हामीलाई निकाल्नु भन्दैन। त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। त्यही भएर यो 2020 भनेको हाम्रो लागि बेस पिरियड हो, बेस पिरियडको भ्यालु वेटेड इन्डेक्स निकाल्नु भन्दैन, यो अलरेडी हाम्रो लागि 100 हुन्छ। तर यो करेन्ट पिरियड 2022 को चाहिँ निकाल्नु भन्छ। त्यही भएर 22 को भ्यालु वेटेड इन्डेक्स निकाल्नु पर्ने हुन्छ। क्याल्कुलेसन अफ भ्यालु वेटेड इन्डेक्स फर 2022, भ्यालु वेटेड इन्डेक्स निकाल्नका लागि करेन्ट मार्केट भ्यालु बाई बेस मार्केट भ्यालु। करेन्ट मार्केट भ्यालु भनेको यो करेन्ट हो हाम्रो लागि, त्यो दिएकै छ लेख्ने। बेस मार्केट भ्यालु दिएकै छ इन्टु 100, यो इन्टु 100 भनेको यो पर्सेन्ट होइन है, बेस इयरको इन्डेक्स 100 हुने भएको कारणले गर्दा यहाँ 100 ले हामीले मल्टिप्लाई गरेको। हामीले यो कहिले पनि इन्डेक्सलाई यहाँनिर पर्सेन्टेजमा लेख्न पाउँदैनौँ, मेजरमेन्ट भनेको पर्सेन्टेजमा हुने होइन। तर बेस इयरको इन्डेक्स चाहिँ 100 हुने भएको कारणले गर्दा यहाँनिर 100 ले गुणा गरिन्छ 113.21 भनेर हामीले यसरी निकाल्नु पर्ने हुन्छ। अथवा यो करेन्ट मार्केट भ्यालु बाई बेस मार्केट भ्यालु यो फर्मुला एप्लाई गर्न हामीलाई मन लागेन भने समेसन N1 P1 बाई N0 P0 इन्टु 100 गर्दा पनि भयो। N1 P1 आएकै छ, N0 P0 आएकै छ, त्यही भन्न खोजेको हो, केही पनि छैन होइन, त्यो गरिराख्नु पर्दैन। कम्प्युट द पर्सेन्टेज चेन्ज इन द भ्यालु इन्डेक्स। अब कति प्रतिशतले चेन्ज भयो, अब चाहिँ प्रतिशतमा निकाल्नु भनौँ। इन्डेक्सको भ्यालु चाहिँ कति प्रतिशतले चेन्ज भयो त इन द इयर 2022 एज कम्पेयर टु द 2020। 2020 लाई कम्पेयर गर्दा 2022 सम्ममा पुग्दा 2020 देखि 22 सम्ममा पुग्दाखेरि भ्यालु वेटेड इन्डेक्स चाहिँ कति प्रतिशतले चेन्ज भयो हो, त्यो हामीलाई पत्ता लगाउनु भन्दैछ। त्यही भएर क्याल्कुलेसन अफ पर्सेन्टेज चेन्ज इन द भ्यालु इन्डेक्स इन द इयर 2022 एज कम्पेयर टु द 2020 भनेर हामीहरू लेख्छौँ र 2020 र 22 मा कतिले चेन्ज भएको रहेछ त्यो हामीहरू पत्ता लगाउन खोज्दैछौँ। त्यही भएर अब निकाल्दाखेरि नि
कति प्रतिशतले चेन्ज भयो भनेर निकाल्दाखेरि अब 2022 यो त हामीहरूको 2022 को हो नि त। 2022 को कति आएको छ 113.21 आएको छ। त्यही भएर यो अहिलेकोमा पहिलेको घटाउने, पहिलेकोले भाग गरियो भने त्यो जहिले पनि के आउँछ पर्सेन्टेज चेन्ज आउँछ क्या। अहिलेकोमा पहिलेको घटाउने अनि पहिलेकोले भाग गर्ने। अहिलेको यो अनि पहिलेको बेस इयरको जहिले पनि 100 हुन्छ डिभाइडेड बाइ 100 यो यति गरियो यो इन्डेक्स हो। अब कति प्रतिशतले चेन्ज भयो भनेको छ प्रतिशतमा लान यसरी गर्नु पर्यो। गर्दाखेरि 13.21 भनेर हामीले निकाल्नुपर्ने हुन्छ। वाइ डु यु थिङ्क द भ्यालु वेटेड इन्डेक्स इज नट अफेक्टेड बाई द स्टक स्प्लिट? किन चाहिँ स्टक स्प्लिटको कारणले गर्दा भ्यालु वेटेड इन्डेक्स चाहिँ अफेक्ट हुँदैन अरे, चेन्ज हुँदैन अरे भन्दैछ। अब स्टक स्प्लिट हुँदाखेरि जतिले सेयरको सङ्ख्या बढ्ने हो त्यति नै मात्रामा मूल्य घट्ने भएको कारणले गर्दाखेरि स्टक स्प्लिट हुनुभन्दा अगाडिको भ्यालु र स्टक स्प्लिट भइसके पछाडिको भ्यालु बराबर आउने भएको कारणले गर्दा यो भ्यालु वेटेड इन्डेक्समा केही पनि असर स्टक स्प्लिटले पर्दैन अथवा रिभर्स स्टक स्प्लिटले पर्दैन भनेर हामीले भन्नुपर्ने हुन्छ। स्टक स्प्लिटले पनि असर गर्दैन, रिभर्स स्टक स्प्लिटले पनि असर गर्दैन भनेर हामीले भन्नुपर्ने हुन्छ। किन असर गर्दो रहेन रहेछ त? स्टक स्प्लिट हुनुभन्दा अगाडिको भ्यालु र स्टक स्प्लिट भइसके पछाडिको भ्यालु बराबर आउँछ। किनभने स्टक स्प्लिट हुँदाखेरि जतिले सेयरको सङ्ख्या बढ्छ, स्टक स्प्लिट हुँदा सेयरको सङ्ख्या बढ्छ र मूल्य त्यति नै बराबरले घट्छ। अघि हामीले एक्जाम्पलबाट हेरेका थियौँ नि, स्टक स्प्लिट हुनुभन्दा अगाडि 1 लाख थियो, स्टक स्प्लिट भइसकेपछि सेयरको सङ्ख्या बढ्यो, मूल्य घट्यो, त्यो भइसके पछाडि पनि 1 लाख आयो। त्यही भएर सेयरको सङ्ख्या जुन प्रोपोर्सनमा बढेको हुन्छ मूल्य त्यही प्रोपोर्सनमा घट्ने भएको कारणले गर्दा स्टक स्प्लिट हुनुभन्दा अगाडिको भ्यालु र स्टक स्प्लिट भइसके पछाडिको भ्यालु इक्वल हुने भएको कारणले गर्दा स्टक स्प्लिटको कारणले गर्दा कहिल्यै पनि भ्यालु वेटेड इन्डेक्स चाहिँ प्रभावित हुँदैन भनेर हामीले यसको एन्सर पनि दिनुपर्ने हुन्छ। र हामीले आजको क्लासमा यो दुईटा प्रब्लम गऱ्यौँ होइन। अगाडि अलिकति कन्सेप्टको कुरालाई बुझ्ने कोसिस पनि गऱ्यौँ, त्यस्तो अप्ठ्यारो खालको च्याप्टर पनि थिएन। अब आगामी आउने क्लासमा चाहिँ हामीहरू यहाँदेखि तल दिएका दुईटा प्रब्लमहरूलाई सल्भ गर्न सिक्नेछौँ।